हेलो नमस्ते सबैजनालाई। आजको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी मटर मसरुम बनाउन गइरहेका छौं अनि हामी आज यो मटर र मसरुमको एउटा राम्रो फ्युजनलाई चाहिँ तपाईहरु सामु पस्किने छौं। यो एकदमै टेस्टी हुन्छ है। हामी पहिलेबाट यसलाई मटरहरु हामी छोडेर हामीसँग हरियो मटरहरु प्रशस्तै आएको छ। हामी यसलाई छोडियाउने छौं। यो तयार छ अनि अब च्याउलाई चाहिँ राम्रोसँग धोइ पखाली गरेर यसलाई राम्रो शेपमा हामी काट्न गइरहेका छौं अनि त्यसको लागि हामीलाई केही भाँडा बर्तनहरु आवश्यक छ र हामी आवश्यकता अनुसार लिने छौं। केही लसुन प्याजहरु हैन यसको लागि इन्ग्रेडियन्ट्सहरु अब यहाँ तयार हुँदैछ र आज यो नाइफले चाहिँ हामी मसरुम काट्ने छौं। मसरुम चपिङको लागि एकदमै इजी हुन्छ, त्यही भएर सानो नाइफ भए हुन्छ अनि यसलाई चाहिँ हामी यो शेपमा काटिरहेका छौं। अनि हामीसँग प्याज र लसुन छ। अब हामी यसलाई फ्राई प्यान लिने छौं र यो मसरुम र यो के भन्छ मटरलाई हामी केही समय फ्राई गर्ने छौं यतिकै सादा तेलमा। यसलाई यसको यो पानीहरु अनि यसको त्यो अरु गन्धहरुलाई चाहिँ फ्याक्नको लागि हामी यसलाई चाहिँ फ्राई गरेर तयार गर्दै छौं। तेल तातेको छ। हामी करिब यसलाई 5-7 मिनेट चाहिँ हामी सामान्य थोरै बेसार र नुनमा मात्रै हामी चाहिँ यसलाई फ्राई गर्ने छौं। यसको लागि हामीलाई थोरै 1 चिम्टी जति बेसार आवश्यकता पर्छ। बेसारले चाहिँ यसमा भएको त्यो नराम्रो गन्धहरु हटाउँछ हैन अनि कलर पनि ल्याउँछ। हामीलाई चलाउनको लागि पन्युको आवश्यकता छ। हामी यसलाई केही समय हामी चलाउने छौं। बेसारलाई राम्रोसँग मिक्स भएपछि हामी यसमा थोरै यसको भित्रसम्म नुनको स्वाद जाओस् भनेर हामी यसलाई थोरै नुनमा चाहिँ नुन हालेर हामी चलाउने छौं मज्जाले। अनि यसलाई चाहिँ एकछिन तैरिनको लागि यसको पानी सुक्नको लागि र यो थोरै खरिएको जस्तो हुन्छ यसले त्यसको लागि हामी छोडिदिन्छौं। यसमा अब हामी यो अलिअलि च्याउ रातो भएपछि मटर हामी एड गर्ने छौं। मटरले त्यति धेरै हरियो मटर हो केरा हो, त्यही भएर यसलाई चाहिँ धेरै हामीले डिप फ्राई गर्नु पर्दैन। अनि अरु कुराहरु पनि हामी तयार गर्दै छौं। ओके, लगभग यो रेडी भएको छ। यसको अझै अलिकति कलर आउन दिन्छौं है त। अनि यो कलर सँगसँगै यसको भित्रको टेस्ट पनि राम्रो आउँछ है त। सतहमा आउँछ सबै टेस्टहरु। अनि केही हामी यसलाई चाहिँ दुईटा आलु पनि हामी मिसाउने छौं। अनि आलुलाई राम्रोसँग धोइ पखाली गरेर यसलाई तासेर यसलाई क्यूब शेपमा हामी काट्ने छौं मजाले। अनि हामी होशियारी चाहिँ केमा हुनुपर्छ भने प्राय सबै एउटै साइजको हुन जरुरी छ कि एकैचोटी पाक्छ त्यसो हुँदाखेरि। अनि यसको लागि हामी कराई छ। हामी यसमा चाहिँ यसलाई हालेर अब एकछिन पकाउने छौं थोरै तेल किनभने अघि हामीले मसरुम र उसलाई मटरलाई चाहिँ हामीले अघि फ्राई गरेका छौं। यसलाई मेथी हामी हाल्ने छौं। मेथीले गर्दाखेरि चाहिँ यसलाई यसमा एक खालको सुगन्ध क्रिएट गर्छ हैन मेथीले चाहिँ। मेथीको अर्को फाइदा भनेको यसले डाइजेसनमा पनि हेल्प गर्छ किनभने तेलहरुमा पकाएको हुन्छ। सो हामीलाई अलिकति डाइजेसनको लागि केही एक्स्ट्रा सपोर्ट चाहिन्छ। मेथी राम्रो माध्यम हो। यसलाई मेथीलाई हामी तेल सँगसँगै तेल धेरै नतातिकन मेथी हाल्नुपर्छ सँगसँगै हैन। अनि किन भने एकैचोटी धेरै तातेको तेलमा हामीले मेथी हाल्यो भने
यसको टेस्ट अचानक हराएर जान्छ बिस्तारै तेल सँगसँगै तात्यो भने चाहिँ रहिरहन्छ है त त्यो राम्रोसँग तेलमा मिक्सअप हुन्छ यसको टेस्ट चाहिँ अघि हामीले काटेर राखेको प्याज र लसुन चाहिँ हामी पेस्ट बनाउँदैनौँ लसुन चाहिँ हामी सानो सानो प्याजकै सेपमा हामी पातलो गरेर काटेका छौँ यसलाई अलिकति हामी राम्रोसँग फ्राई गर्नेछौँ अनि यसको अलिक रातो रातो रङ आएपछि हामी आलुलाई काटेर राखेको आलुलाई हामी एड गर्दैछौँ अनि यो आलुलाई हामी थोरै बेसार अनि नुन हालेर हामी केही समय यसलाई चलाउने छौँ र अघि हामीले तयार गरेर राखेको मटर र मसरुमलाई चाहिँ हामी यहाँ मिक्स गर्दैछौँ अब हामी थोरै यो किचन किङ यो करी मसला हालेर हामी चलाउने छौँ र मसला सँगसँगै यसलाई हामी केही समय पाक्न दिनेछौँ यसलाई हामी छोप्दै चलाउँदै प्रक्रिया हाम्रो केही समयसम्म रहनेछ करिब 5 मिनट 5 देखि 7 मिनट अनि टमाटर तयार भएको छ अब स्पेशल हाम्रो यो हाम्रो विशेष मसला छ हैन यो चाहिँ एकदमै सिक्रेट रेसिपी हो अनि यो मसला चाहिँ हामीसँग मात्र छ र स्पेशली हामीले बनाउने खाजामा हामी थोरै एड गर्ने गर्छौँ यसलाई यो कसरी बनिन्छ भन्ने म अर्को भिडियोमा तपाईलाई बनाउँला अनि लगभग यो तयार भएको छ एकदमै राम्रो सुगन्ध आउन सुरु भइसक्यो सानो आगोमा हामी यसलाई लगभग 5 मिनेटसम्म चाहिँ छोप्दै चलाउँदै गरेर पकाउने छौँ र कतिचोटि यसमा पानीहरू सुकिहाल्यो भने सुकेर अलिक डढ्ने सम्भावना हुन्छ अनि हामी त्यसको लागि चाहिँ हामी यसमा तातो पानीहरू हामी एडअप गर्न सक्छौँ उमालेको पानी एडअप गर्नुलाई चिसो पानीले यसलाई टेस्टलाई बिगार्छ सो तातो पानी हामीले थोरै एड गरेर अनि यसलाई केही समय हामी पाक्नलाई छोडिदिन्छौँ लगभग पाकिसकेको छ अब हामी यसलाई चाहिँ मजाले स्वाद लिएर खानेछौँ तपाईहरु पनि घरमा यसरी नै बनाएर खान सक्नुहुन्छ धन्यवाद।